चार दीवार को गोठामा कति बस्नु घुम्सेर कति कोर्नु तिम्रो चित्र कल्पनामा डुबेर सपनाको संसारलाई मिलेर बनाउनु छ तिम्रो र मेरो पाइला सँगै सँगै सार्नु छ तिम्रो छाड्ने छैन कहिले हुने भेट हाम्रो कहिले हुने मिठा कुरा कहिले हुने भेट हाम्रो कहिले पुग्ने मनका कुरा कहिले हुने भेट हाम्रो कहिले हुने मिठा कुरा कहिले हुने भेट हाम्रो Pokemon Kagura. Ah, Kura.